हेलो हाई नमस्ते एभ्री वान थर्डाइ थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शक ब्रिन सदा विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर एघार स्थित यो श्रीपुरमा यहाँलाई लिएर आइसकेको छु आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने खेत करिब डेढ बिगा रहेको छ जुन चाहिँ यो श्रिपुर गाउँमा अवस्थित छ यो गाउँबाट करिब करिब पाँच सय मिटर उत्तरतर्फ रहेको खेतमा अब हामी सिधै जाँदैछौँ अहिले हामीले श्रीपुर भन्ने गाउँको विषयमा त्यहाँहरूलाई मैले जानकारी गराएँ जुन स्क्रिनमा देखिरहनु भएको छ यो गाउँ चाहिँ सिरिपुर हो त्यहाँबाट करिब करिब उत्तरतर्फ यो पाँच सय मिटरमा यो आज मैले यहाँहरूलाई जानकारी गराउने यो साढे बाइस कट्ठा जति नम्बरी र आठ कट्ठा जति चाहिँ यो ऐलनी खेत जुन चाहिँ एउटै प्लट छ यो खेतको विषयमा यहाँहरूलाई डिटेलमा जानकारी दिने कोसिस गर्दैछु यो गाउँबाट हामी अहिले तपाईँ जुन यो खेतको बिचमा एउटा ठुलो यो बाटो देख्न सक्नुहुन्छ जसको यो चौडाइ चाहिँ छ मिटरको रहेको छ यो बाटो तपाईँ देखिरहनु भएको छ यही बाटोको दुवैतर्फ रहेको यो खेत छ यहाँहरूले यो डेढ बिघा चाहिँ यो बाटोलाई कटाएर बाटोको यो जुन भाग अथवा क्षेत्रफलभन्दा बाहेकको जग्गा चाहिँ यहाँहरूले डेढ बिघा खरिद गर्न सक्नुहुनेछ जसमा एक बिघा साढे दुई कट्ठा जति नम्बरी र बाँकी आठ कट्ठा चाहिँ ऐलानी छ चा। यो नम्बरी कता र ऐलानी कुन चाहिँ हो भनेर यहाँहरूलाई म बिस्तारै भिडियोमा जानकारी गराउने छु आशा छ यहाँहरूले राम्रोसँग अभिरुचिका साथ यो भिडियोलाई यो जग्गालाई निहाल्ने कोसिस गरिरहनु भएको हुनुपर्छ यही बाटो हुँदै हामी आएका हौँ घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्डाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला यही मकै भएको यो यो मकै भाँचिसकेको यो खेत चाहिँ हो अब म यहाँहरूलाई यो बाटोबाट करिब करिब उत्तरतर्फ रहेको एक पाटोको खेत देखाउन लागिरहेको छु अहिले तपाईँ मान्छे हिँडेको र यतापट्टि मान्छे उभिरहेको एउटा जुन आ, यो कुलो भएको आली देख्न सक्नुहुन्छ उत्तरपट्टिको सिमाना यही हो यो ठुला ठुला यो मकै भाँचेको कोला त्यसपछि त्यो बिउ राख्न त्यो पानी फुलाएको त्यसपछि यो भर्खरको कलिलो मकै भएको सहित यो स्टेट यो आली यो पूर्वतर्फको जुन यो मकै भएको स्टेट आली छ यो आली र अगाडि तपाईँ त्यो दुईवटा यो खैरो खैरो खैरोारहरू जस्तो भएको कोलादेखि लिएर यहाँ केराको बोटसम्मको जुन तपाईँ मार्किङमा देखिरहनु भएको छ यो क्षेत्रफल चाहिँ करिब करिब डेढ बिघा क्षेत्रफल भएको खेत जुन मैले यहाँलाई आज देखाउने जमरको गरिरहेको छु अब यहाँ बाटो आउँछ यो बाटोको दुवैतर्फ यो खेतहरू पर्दछन् अब यो पाटोको म तपाईँलाई खेत के कस्तो छ भनेर पुनः यही पाटोको मात्रै मा यो विस्तृत रूपमा जानकारी दिने जमरको गर्दैछु जुन तपाईँ यो खैरो खैरो दुईवटा कोला देख्न सक्नुहुन्छ करिब करिब यो चाहिँ ऐला भाग पर्दछ त्यसपछि यहाँ यो बाटोको मायातर्फ रहेको जुन तपाईँ अहिले यो भूभाग देखिरहनु भएको छ चार पाँचवटा कोला यो चाहिँ सबै नम्बरी पर्दछ अधिकांश क्षेत्र बाटोको उत्तरतर्फको पाटोमा पर्छ जुन मैले अघि यहाँहरूलाई देखाइ नै सकेँ यसको चाहिँ अन्तिम किनारा अथवा भनौँ यो दक्षिणतर्फको अथवा दक्षिण पश्चिमको भाग चाहिँ यो केराको बोटहरू भएको जसबाट कुलो पनि लगिएको छ यहाँसम्म यसको सिमाना पर्दछ जुन तपाईँ अहिले राम्रोसँग नियाली पनि रहनु भएको छ अब म ल्यान्डस्केपमा यो बाटोबाट उत्तरतर्फको जग्गालाई अझै देखाउने जमर्को गर्दैछु दे यो जुन तपाईँ मकै भाँचिसकेको ढोडहरू देख्न सक्नुहुन्छ अगाडि यो कलिलो मकै र त्यो एउटा जोतेको कोला जसमा बिउ राखिएको छ त्योबाट यो पूर्वको यो मकैसँगको सिधा स्टेट हालि चाहिँ यो बाटो सम्बन्धी विवरण जग्गा रहेको जिल्ला सिन्धुली इलाका धुदोली एघार श्रीपुर क्षेत्रफल बाइस कट्ठा प्लस आठ कट्ठा जम्मा तिस कट्ठा जग्गाको प्रकार नम्बरी प्लस शैलानी दुई पाँच सय मिटर बाटो र मूल्य तिन लाख पचास हजार प्रति कठ्ठाका दरले यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शकविन्द यो जग्गा यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यो जग्गा राम्रो लाग्छ र यो जग्गा यहाँहरूको बजेटभित्र आउँछ भने धनी पूर्जा र नक्सा अध्ययन गर्न र जग्गालाई सस्तो मूल्यमा खरिद गर्नका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी जग्गालाई सस्तो मूल्यमा खरिद गर्न सक्नुहुनेछ धन्यवाद